धारणा हामीले अविश्वासको प्रस्ताव कसरी दर्ता हुन सक्छ, समर्थन फिर्ता कसरी हुनसक्छ, अनि अहिले चाहिँ नि चलिरहेको सरकार धारा 76(2) यसको हैसियत अहिले के हुन्छ, प्रधानमन्त्रीको विश्वास अविश्वासको मत कसरी लिनुहुन्छ, र अबको नेपालमा चाहिँ नि राजनीतिक अथवा कोष कता जान्छ, त्यसको अतिरिक्त यो अस्ति चाहिँ सर्वोच्च अदालतले 30 गते गरेको 23 गते गरेको जुन फैसला छ हाम्रो पार्टीलाई फुटाइदिएको, त्यो फैसलामा रिभ्यू गर्नको निम्ति कसरी रिभ्यू गरिन्छ, रिभ्यू कहिलेसम्म गर्न सकिन्छ, रिभ्यू गर्ने आधारहरू र मापदण्डहरू शर्तहरू प्रमाणहरू लिगल्ली के मुद्दाहरू छन् भन्ने बारेमा छलफल भयो, सोही बारेमा हामीले रिभ्यू गर्नु उपयुक्त छ, रिभ्यू नै यसको प्रमुख उपाय हो, रिभ्यू पुनरावलोकनबाट सर्वोच्च अदालतको फैसला करेक्सन हुन्छ, रञ्जित कोइरालाको फैसला त करेक्सन गरे, लोकमान सिंह कार्कीको फैसला करेक्सन गरे भने, अब प्रेरणा राज्य देवी शाहको जग्गा मुद्दाको चाहिँ बारे रिभ्यू भयो भने, यत्रो पोलिटिकल कुरा, राजनीतिक दलको कुरा, राजनीतिक दल तोडफोड भएको कुरा, एकता भङ्ग भएको कुरा, नेपालको राजनीतिमा औठल पुठल भएको कुरा, र जति माग दाबी थियो त्योभन्दा बढ्ता लेखेको कुरा, भन्न नपर्ने कुरा भनेको कुरा, र चाहिँ नि कतैबाट चाहिँ नि निर्देशित भएको जस्तो प्रकारको आभास आउने खालको कुरा भएको हुनाले यसलाई रिभ्यू गर्ने कुरामा हामी सब एकमतले पार्टीलाई सुझाव दिएका छौँ। उहाँहरूले त निर्णय गर्दै हुनुहुन्छ, अहिले बैठक बसिरहेको छ, उहाँहरूले अविश्वासको प्रस्ताव पनि उहाँहरूले गर्ने भने हाम्रो त लिगल्ली अविश्वासको प्रस्ताव राख्न सकिन्छ, समर्थन फिर्ता लिन सकिन्छ, अविश्वासको प्रस्ताव राखेर चाहिँ नि पास भयो भने प्रधानमन्त्री पद जान्छ, पास भएन भने उहाँ 1 वर्ष फेरि प्रधानमन्त्री कायम हुनुहुन्छ, त्यसो भए हामीले चाहिँ नि लिगल्ली यही कुरा भनेर